सुरुमा चाहिँ गाह्रै हुन्छ हजुर, गर्दै गर्दै यतै बसिसिन्छ होला नि आधा घन्टा त, यतै हुन्छ नाइटमा। म जुन घरमा बसिरहेको छु नि नाइट केस हेर्छु। सबै वैज्ञानिक अनि सबैको दिमाग डाक्टर इन्जिनियर पाइलट यस्तो मात्रै बनायो भने नि अरू काम त कसले गर्ने, कसैले गर्दैन नि। जुनको भए पनि हुन्छ होला नि होइन एटिएम हा सिस्टर, एटिएम त जुनको भए पनि हुन्छ होइन एटिएममा। अब नारायण हिटी दरबार पुग्नलाई अब जाम हेरेर हुन्छ, ठिकै अब त्यस्तै 20 मिनटदेखि आधा घन्टा। पुगिन्छ, जाम भएन भने त अगाडि नै पुग्छ। त्यही ऊ राहदानी बनाउने ठाउँमा होइन त, त्यो ऊ राष्ट्रिय परिचय पत्र बनाउने ठाउँमा भन्नुभयो होइन त, पुग्छ भयो। त्यही त पहिलो पुरानो उसमा त होला नि, त्यही त बनाउने होला नि, पुरानो पासपोर्ट बनाउने ठाउँमा त अहिले बनाउँछ त्यहाँ राष्ट्रिय परिचय पत्रको अहिले त्यहाँ हो। पुरानो चाहिँ त्यहाँ पासपोर्ट बन्थ्यो, अहिले चाहिँ राष्ट्रिय परिचय पत्र बन्छ। राधा पासपोर्ट चाहिँ यता तल सारेको छ नि त, अहिले त नयाँ सिस्टम लगाएछ पासपोर्ट बनाउनलाई पनि। हजुर हो नि, के बाहिर प्रोसेस गर्दै हुनुहुन्छ कि? अस्ति इजरायलले खुला थियो नि, हजुर पछि त 25 वर्ष खुलायो नि त, हाम्रो त उमेर पुगेन। ए तै पनि बनाइराख्यो भने, ए सरकारले कुनै देश लग्यो भने जान मिल्यो नि, ए त्यसको लागि किनकि राष्ट्रिय परिचय पत्र त अनिवार्य जस्तै पनि त बनायो नि। अहिले त जसको नि चाहिन्छ पासपोर्ट बनाउनलाई त, अब निकाल्न पनि त त्यही चाहिएन भनेर लाइसेन्सहरू पनि अब पछि पछि त चाहिएला, तर अहिले तत्काललाई चाहिँ नागरिकताले नि काम गरिराखेको छ लाइसेन्सलाई। पछाडि अब त्यसमा लाइसेन्स पनि त थप्न मिल्ने बनाएछ, अब यो उसमा राष्ट्रिय परिचय पत्र कार्ड छ नि त, त्यसमा चिप पनि हालेको छ अनि त्यसमै लाइसेन्स पनि थप्न मिल्छ अरे भन्ने कुरा सुनिरहेको छु कि। अब पछाडि हामी बसेको ठाउँबाट त ड्राइभिङ सेन्टर एकदम नजिक छ नि, हजुर त्यहाँ तपाईँकै छेउमा रहेछ नि, तपाईँकै बस्ने छेउमा, तपाईँकै घर छेउमा रहेछ, तपाईँकै घर छेउमा रहेछ क्या ड्राइभिङ सेन्टर त्यही, समय मिलाएर पनि त सिक्न सक्छ नि। हजुर सिक्नुपर्छ, राम्रो हो मागिहाल्यो के भन्नु हो, हेलो अब त्यसलाई साइड लगाइहाल्यो, अब चिट काटिदिइहाल्यो हो, हेलो रे विचार परैबाट सिग्नलमा मिस्टेक भयो भने काट्दा हुन्छ, हात दिन्छ यसो यसो गर्दा गर्दै यसो गरिदिन्छ अनि त्यो ब्रेक लाउँदा लाउँदा कटिसकेको हुन्छ अनि साइडमा लग्यो काट्थ्यो। गाह्रो त गाह्रो छ नि दिनभरि धुलोमा दिमाग खराब भइहाल्छ नि, घाम त्यत्तिकै धुलो त्यत्तिकै अब गाह्रो छ, लाइट सिस्टम हुनुपर्ने हो क्या, नर्सिङ पेसा पनि गाह्रो होला होइन सिस्टर, ठिकै नर्सहरूलाई इज्जत गर्दैन नि, यो देख्दा चाहिँ धेरै दुःख लाग्छ।
हजुर त्यही हो तपाईँको घर कता हो रामे साहब मतलब सबैसँग बोल्न के अरे यो बोल्ने सही छैन भन्छ नि हजुर होइन अब यस्तो हो अब नर्सहरूको पनि अब ड्युटीले गरेर दिमाग खराब भइरहेको बेला कोही बेला त्यस्तै हो सबैको हुन्छ क्या सबै नम्र त 24 घन्टा कहाँ पाइन्छ र म्याम गाह्रो छ नि हजुर हजुर विदेशमा चाहिँ धेरै राम्रो थियो छिर्न सकेको 20 तारिकको अब ट्राई गर्दै गर्नुपर्छ छिरिन्छ म्याम आइल्स गरेको छैन मैले आइल्स पढ्नु भएको छैन तपाईँको भोइस चाहिँ मतलब तराईतिरको जस्तो जस्तो आइरहेको छ क्या अनि त्यही भएर सोधेको तपाईँको आवाज चाहिँ तराईवासी जस्तो जस्तो आइरहेको छ क्या अनि त्यही भएर रामे छ कता मन्थली हो कि 3 घन्टा लाग्छ ए अनि यो नर्सिङ त एसएलसी पास गरेपछि नर्स त एसएलसी पास गरे बित्तिकै पनि पढ्न मिल्दो रहेछ क्या अरे होइन नर्सिङ मात्रै नर्सिङबाट अब माथि चाहिँ नपढ्नु हुने ए ट्राई गरिराख्नु भएको छ हजुर पढ्नु पर्छ पढ्नुपर्छ हामी पढिएन पढ्नेले त पढ्नुपर्छ हेर्नु पढ्नुपर्छ सिस्टर पढ्नुपर्छ अहिलेको जमाना न पुरानो जमाना सब जमानामा पढ्नै पर्ने हो सबले सकेसम्म पढ्नु चाहिँ पर्ने हो तर पढेर सबैको दिमाग एउटै हुँदैन नि त फेरि त्यो पनि हो सबैको दिमाग फेरि डाक्टर बन्ने भयो भने अनि अरू चाहिँ कसले काम गर्ने सब डाक्टर मात्रै बनेपछि अनि अरू काम गर्ने त्यही भएर माथिबाट मिलाएर दिमाग पठाएको हुन्छ के त्यो हो नि त नि सबै वैज्ञानिक अनि सबैको दिमाग डाक्टर इन्जिनियर पाइलट यस्तो मात्रै बनायो भने अनि अरू काम चाहिँ कसले गर्ने कसैले गर्दैन नि त्यही भएर जब गर्नुहुन्छ अहिले क्लिनिकमा ए क्लिनिकमा पनि गर्छु अनि म प्राइभेट केस पनि हेर्छु ए नाइटमा म जुन घरमा बसिरहेको छु नि ड्युटी त अनि डरो अनि डरो गर्नुहुँदो रहेछ त स्ट्रगल र ड्युटी त डरो गर्नुहुँदो रहेछ पाइन्छ पाइन्छ हजुर राम्रो छ म गर्न सक्छु भनेर अरूले ठिक छ है भन्यो भने हजुर
प्राइभेट मात्रै केस हेरेर पनि खान पर्छ। अब क्लिनिकमा काम गर्नु भन्दा धेरै कुरा जानिन्छ नि त, राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ यहाँ र छ। एटिएम जाने हो यहाँ, एटिएम हुन्छ। ल ल ल ल ल तपाईँ हिँडेर जानुपर्ने भयो। तर एटिएम पो खुल्ला छ कि छैन हौ? ए खुल्लै छ अरे। यता चाहिँ को साथीकोमा आउनु भएको कि कता? साथीकोमा आउनु भएको यता चाहिँ, साथीकोमा हिँड्नु भएको यहाँ चाहिँ। ए यहाँ चाहिँ आफ्नै घर कलङ? ए पर अब रुममा गएर अब डकुमेन्ट बोकेर उता परिचय राष्ट्रिय परिचय पत्र बनाउन जाउँ। साढे 9 बजी आइपुग्नु भएको छ, भर्खर 8 बज्दैछ अनि 9 बजेतिर निस्किनु न। हजुर 10 बजेबाट काम सुरु हुन्छ त्यहाँ गएर, अब लाइन साइन बस्दै गर्दा अब त्यही हो। मकालो पेट्रोल पम्पबाट भित्र? ओके, उता बाटो त घुम्न दिँदैन अनि यतै बाटो हो हामी जाने। ए अब त हजुर यतै बसिसिन्छ होला नि आधा घन्टा त। यतै हुन्छ किन उता लानुपर्ने त। ल ल ल हस् हुन्छ, हुन्छ नभएदेखि म तपाईँलाई लगेर जान्छु नि। हामी नि अब यहाँ चिया खान्छौँ होला, त्यही हो आधा घन्टा जति त म पनि बस्छु। यताभित्र यता चाहिँ वेट हुन्छ अलि त्यस्तै हो के यहीँनिर हो यही घर हो। ए हस् हुन्छ, कति भयो भन्दाखेरि 216 होला सिस्टर जस्तो लागेको छ, 215 दिन न। हस् धन्यवाद, हुन्छ। अनि म ब्लग बनाउँछु के छ त अनि सिस्टर, ब्लग हाल्दा हुन्छ? हस् हुन्छ धन्यवाद।